تعادل المكابرة. नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। बाढी पहिरोबाट 50 जनाको मृत्यु, कहाँ कति क्षति भएको छ पूरा जानकारी। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण अहिलेसम्म 48 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका प्रहरी उपरीक्षक रमेश थापाले दिएको जानकारी अनुसार बाढी पहिरोमा परे 29 महिला र 27 पुरुषको ज्यान गएको छ। आज बिहानसम्मको विवरण अनुसार 24 जना घाइते भएकोले उनीहरूको सम्बन्धित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 34 जना बेपत्ता भएका छन्। अहिलेसम्म 1104 जनाको उद्धार गरिएको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रदेश नम्बर 1 मा 27, प्रदेश नम्बर 2 मा 7 र प्रदेश नम्बर 3 मा 12, प्रदेश नम्बर 4 मा र 6 मा 2 र उपत्यकाको 2 जिल्लामा 8 गरी 48 जनाको ज्यान गएको छ। उपत्यकाको काठमाडौँ 3 र ललितपुरमा 5 जनाले ज्यान गुमाएका छन्। प्रदेश नम्बर 1 अन्तर्गत भोजपुरमा 5, ओखलढुङ्गामा 4, खोटाङमा 3, झापामा 2, सुनसरी, उदयपुर र इलाममा 1 जनाले ज्यान गुमाएका छन्। प्रदेश नम्बर 2 अन्तर्गत धनुषा र बारामा 2 तथा पर्सा, रौतहट, सिराहामा 1 गरी 7 जनाको मृत्यु भएको छ। प्रदेश नम्बर 3 अन्तर्गत काभ्रे, मकवानपुरमा 3, सिन्धुली र धादिङमा 2 तथा रामेछाप र चितवनमा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै प्रदेश नम्बर 5 को पाल्पा र दाङमा 1 तथा प्रदेश नम्बर 6 को डोल्पामा 2 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेमा काठमाडौँ र ललितपुरमा 1 जना, प्रदेश नम्बर 1 को पाँचथरमा झापा, उदयपुर र सुनसरीका 1 तथा मोरङ र इलामका 3 जना छन्। प्रदेश नम्बर 2 को प्रसार, रौतहट, महोत्तरी, सिराहा र धनुषामा 1 जना बेपत्ता भएका छन्। प्रदेश नम्बर 3 को सिन्धुलीमा 6 जना र धादिङमा 1 जना बेपत्ता छन्। यस्तै प्रदेश नम्बर 6 को डोल्पा स्थित कासिल खोलाली बगाएर 11 जना बेपत्ता रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। घाइते हुनेमा उपत्यकामा 5, प्रदेश नम्बर 1 मा 8 र प्रदेश नम्बर 3 मा 12 जना रहेका छन्। सुरक्षा कर्मीले उपत्यकाबाट 194 जना, प्रदेश नम्बर 1 बाट 12 जना, प्रदेश नम्बर 2 बाट 827 जना, प्रदेश नम्बर 3 बाट 72 जनाको उद्धार गरेको जनाएको छ। अहिले पनि उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। अविरल वर्षासँगै पछिल्लो समयमा आएको बाढी पहिरोका कारण देशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टाको अवधिमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। अरु 24 जना बेपत्ता छन्। सयौं मानिस विस्थापित बनेका छन्। हिउँद सुरु हुँदै गर्दा परेको वर्षाबाट देशका अधिकांश जिल्ला प्रभावित बनेका छन्। विशेष गरी तराई क्षेत्रमा वर्षाले धान, गहुँ सहित ठूलो मात्रामा अन्न बाली नष्ट पारेको छ भने कतिपय बस्ती डुबानमा परेका छन्। बाढी पहिरोले गर्दा पश्चिम नेपालका धेरै जसो सडक अवरुद्ध हुनुका साथै भौतिक संरचना ध्वस्त बनेका छन्। महाकाली, सेती, कर्णाली लगायतका देशका ठूला नदीको बहाव हात्ते बढ्दा आसपासका बस्ती जोखिममा परेका छन्। केही स्थानमा भने पहिरोको जोखिमका कारण मानिसहरू विस्थापित बनेका छन्। सुदूरपश्चिमका सबै जसो जिल्लाहरू अन्यको तुलनामा बढी प्रभावित छन्। सबैभन्दा बढी प्रभावित जिल्ला मध्ये एक बझाङ हो, जहाँ पहिरोमा परि 24 जना बेपत्ता परेका छन्। सोमबार रातिको पहिरोमा परेर थलारा गाउँपालिका 4 डिलाक्समा 24 जना हराइरहेका छन्। गाउँबाट 1 किलोमिटर माथि रहेको ढोकदिला डाँडा भन्ने ठाउँबाट पहिरो खस्दा 7 घर पहिरोमा पुरिएको स्थानीय प्रहरीले जनाएको छ। गगने सार्कीका एकै परिवारका 18 जना र नरे पार्कीका परिवारका 6 जना अझै बेपत्ता छन्। गगने सार्कीका माइला छोरा काकाले सार्की मात्र हालसम्ममा सम्पर्कमा छन्। यति बेला पहिरोका कारण तल्लो डिलाक्स र माथिल्लो डिक्लार गाउँमा स्थानीय त्रिभुवन मावि महेन्द्र धारामा अस्थायी रूपमा आश्रय लिइरहेका छन्। पुरा गाउँ पहिरोको जोखिममा परेपछि 100 भन्दा बढी परिवार विस्थापित भई आफन्त र नजिकैको विद्यालयमा बसिरहेको शान्ति मावि पारा काट्नेका शिक्षक मदन बहादुर साउदले बताए। सदरमुकाम चैनपुर लगायत दर्जन बढी ठाउँको खानेपानी र संरक्षणा सेवा पनि अवरुद्ध भएको बताएको छ। बैतडीमा पहिरोका कारण 3 जनाको मृत्यु भएको छ। सेती नदीमा बहाव बढेपछि सिगास गाउँपालिका डुङ्गाड गाउँले भगाउने जोखिम भएपछि करिब 60 जना उद्धारको पर्खाइमा छन्। सोमबार रातिदेखि उद्धारको पर्खाइमा रहेका उनीहरूको मंगलबार दिनभरि पनि उद्धार हुन सकेन। उद्धारका लागि गरिएको नेपाली सेनाको हेलिकप्टर समेत अवतरण नगरिकन फर्किएको छ। नदीले गाउँ जमिन खराब मौसम र संरचना सेवा अवरुद्ध हुँदा उद्धारको पर्खाइमा बसिरहेका ढुङ्गाड बासिन्दासम्म उद्धारकर्मी पुग्न सकेका छैनन्। सुदूरपश्चिमका जोई पृथ्वी राजमार्ग सहित अधिकांश पहाडी जिल्ला जोड्ने सडक पहिरोका कारण अवरुद्ध छन्। सदरमुकाम नजिकैको डुङ्ग्री खोलामा आएको बाढीले डुङ्ग्री बजार र लेकी जोड्ने झोलुङ्गे पुल र नजिकैका 5वटा पक्की घर पनि बगाएको छ। बजारका अरू घरहरू पनि जोखिममा परेको भन्दै स्थानीयहरू सुरक्षित स्थानतर्फ गएका छन्। कञ्चनपुर पनि बाढीबाट नराम्ररी प्रभावित बनेको छ। भीमदत्त नगरपालिका
नगरपालिका 9 खल्ला समितिमा महाकालीको बाढीमा सोमबार रातिदेखि फँसेका 5 जना भने मंगलबार उद्धार भएको छ। मंगलबार साँझ नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरेको हो। यस्तै डोटीका विभिन्न स्थानमा बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको छ। कैलालीका अधिकांश स्थानमा डुबान भएको छ। धनगढी बजार नै जलमग्न भएको छ। धनगढी उपमहानगरपालिका विभिन्न भागमा बाढीले कटान गर्नुका साथै डुबान गरेको छ। भीमतत्व राजमार्गमा आएको पहिरोका कारण यातायात अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। किसानहरूले भित्राउने तयारी गरेको धान बालीमा नोक्सान पुगेको छ। धनगढी उपमहानगरपालिका 4 स्थित बस पार्क वडा नम्बर 3 स्थित विशालनगर मिलनचोक वडा नम्बर 1 को सन्तोष टोल बजार मार्ग, शिवनगर वडा नम्बर 5 को सहनपुर क्षेत्र लगायतका टोल बस्तीमा डुबालले कयौं घरभित्र पानी पसेको छ। भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको सहजपुरदेखि भासु फिर सडक खण्डका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। यस्तै सल्यानमा पहिरोले 3 घर भत्केका छन्। शारदा नगरपालिकामा 2 र बंगाड कुपिण्डी नगरपालिकाका 1 घर भत्केका हुन्। घर भत्केपछि परिवारका सबै सुरक्षित स्थानतर्फ भागेर बाँच्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब परीक्षक गोविन्द थापाका अनुसार लगातारको वर्षाका कारण सल्ली बजार चौर जहारी सडक खण्ड अवरुद्ध भएको छ। बंगाड कुपिण्डी नगरपालिकाको धारा पानी भन्ने ठाउँमा गएको पहिरोले मंगलबार बिहान 11 बजेदेखि सडक अवरुद्ध भएको हो। कालीकोटमा पहिरोका कारण घर भत्किँदा 1 किशोरीको मृत्यु भएको छ। 1 घाइते छन्। महावेश साथ राम्रीकी 18 वर्षीय स्मृति अधिकारीको मृत्यु भएको हो। स्मृतिसँगै सुतेकी उनकी 14 वर्षीय बहिनी ईशानी अधिकारी भनी घाइते छन्। घाइते ईशानीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। पहिरोले सोही गाउँका अन्य 5 घर पनि भत्काएका छन् भने 24 घर जोखिममा छन्। जोखिममा रहेको 24 घर परिवारलाई स्थानीय राममावि र राम्री र स्वास्थ्य चौकीको भवनमा सारिएको प्रहरीले जनाएको छ। पहिरोले मानमा बजारका दर्जनौं 13 घर जोखिममा परेका छन्। टाढीबाट मानमा बजार आउने साकालामा ढुङ्गा नजिकै पुरानो बाटोमा पहिरो जाँदा आगमन नै रोकिएको छ। यस्तै कर्णाली नदीमा बाढी आउँदा कर्णाली करिडोर जोड्ने जिते स्थित कर्णाली नदीमा रहेको फेरी बगाएको छ। फेरी बगाएपछि कर्णाली करिडोरमा गाडी लैजान कठिनाइ हुने प्रजीय कृष्ण प्रसाद आचार्यले बताए। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक ठाउँ-ठाउँमा अवरुद्ध भएको छ। कर्णाली राजमार्गको दैलेख बालताडा साकम खट्टे खोलो दैलेख कालीकोटको गगनेश्वरी सुनार खोला मोल्फा पिली सेरावाडा लगायत ठाउँमा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। डडेलधुरामा पनि पहिरोले 1 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दका अनुसार अविरल वर्षाका कारण सोमबार राति घर भत्किएर डडेलधुराको कन्याधुरा गाउँपालिका 1 भत्काडामा 32 वर्षीय विष्णु अवस्थीको मृत्यु भएको हो। यस्तै अछाममा सडक विद्युत र सञ्चार सेवा अवरुद्ध हुँदा स्थानीयहरू मर्कामा परेका छन्। साथै गैरी टाढा कैलाश खोला जनालीकोट मार्कु र चौकुटेमा पहिरोले सडक अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। अछामका प्रहरी प्रमुख डीएसपी तुलसी राम अर्यालका अनुसार डोजर प्रयोग गरेर बाटो खुलाउन पनि जोखिम रहेको छ। लुम्बिनीका रूपन्देही बाँके गुल्मी लगायतका जिल्ला बाढी पहिरोबाट प्रभावित बनेका छन्। राप्ती नदीमा आएको बाढीले यहाँका धेरै ठाउँमा डुबानमा परेको छ। राप्ती नदीको बाढीमा फँसेका 4 जनाको भने मंगलबार बिहान उद्धार गरियो। जिल्ला आपतकालीन कार्यालय सञ्चाल केन्द्र बाँकेका सूचना व्यवस्थापन अधिकृत रूपम ग्याउलीका अनुसार अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएको छ। कुसुम स्थित बाढी मापन केन्द्रमा मंगलबार बिहान गरेको मापन अनुसार राप्ती नदीको सतह 3 मिटर 40 सेन्टिमिटर पुगेको छ। पाल्पामा पनि बाढी पहिरोले ठूलो असर पुर्याएको छ। पर्यटकीय स्थल रानी महल पुगेका 200 बढी आन्तरिक पर्यटकहरू पहिरोका कारण अलपत्र परे। तानसेनदेखि रानी महल पुग्ने सडकको ठाउँ-ठाउँमा पहिरो खस्दा पर्यटकहरू अलपत्र परेका थिए। मंगलबार बिहानदेखि हाती ढुङ्गा गाईघाट बैकुण्ठ लगायतका स्थानमा ठूला पहिरो खसेका छन्। पहिरोले गर्दा रानी महल र तानसेन सडक अवरुद्ध भएको छ। केही पर्यटकहरू गाडी बाटोमै छाडेर पैदल हिँडेर गन्तव्यतर्फ लागे। गण्डकीका म्याग्दी मनाङ मुस्ताङ लगायतका जिल्ला पहिरोबाट बढी प्रभावित भएका छन्। बेनी जोमसोम सडकको म्याग्दी मुस्ताङ सीमा क्षेत्रको दाना खास खण्डमा पर्ने पहिरोग्रस्त रूपसे छहरा काप्रे र बादरजुङ गम्भीर क्षेत्रमा सवारी जाम हुँदा सयौं यात्रु मंगलबार दिनभर अलपत्र बने। पहिरोले साँगुरा र हिलामे सडकमा गाडी फसेपछि दोहोरो गाडी पास हुन नसक्दा यात्रु अलपत्र परेका हुन्। 14 घण्टा भन्दा धेरै पर्यटकहरू यस क्षेत्रमा अलपत्र परेका छन्। गण्डकीका जिल्लाहरूमा मानवीय क्षति भने भएको छैन। बागमती प्रदेशका जिल्ला अन्यको तुलनामा कम प्रभावित बनेका छन्। सिन्धुलीमा भने खोलाले बगाएर 1 जनाको मृत्यु भएको छ। चितवन मकवानपुर लगायतका जिल्ला पनि बाढी पहिरो प्रभावित बनेका छन्। जनकपुर वर्षाले जनकपुरको नगर क्षेत्र जलमग्न भएको छ। वर्षाको पानी घर तथा पसलमा छिर्दा करोडौं मूल्य बराबरको धनजनको क्षति भएको छ। मंगलबार बिहान झण्डै 4 घण्टा मुसलधारे वर्षा भएपछि नगर क्षेत्रमा एसियन विकास बैंकको सहयोगमा निर्मित ढलानबाट पानी बग्न नसक्दा घरमा पानी परेको छ। जनकपुर 2 को गोरीजा सिनेमा हल, किशोरी नगर, भानुचोक, शिवचोक, वडा नम्बर 4 को रारा क्याम्पस जाने बाटो, एसएसपी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालय भित्र पानी छिरेको थियो भन्ने शिवचोकमा रहेको दर्जन अधिक पसल तथा गोदामहरूमा पानी छिर्न करोडौं मूल्य बराबरको लत्ता कपडा इलेक्ट्रोनिक सामान बिक्रीको थियो। शिवचोक स्थित अनिप इम्पोरियमका सञ्चालक गोटु सुल्तानियमका अनुसार उनको तथा उनका काका पशुपति सुल्तानियमको इलेक्ट्रोनिक्स पसल तथा गोदाममा पानी छिर्दा लाखौं मूल्य बराबरको वासिङ मेसिन,
मेसिन, टेलिभिजन, एसी लगायतका सर सामान नष्ट भएको छ। यसैगरी शिवचोकमै अवस्थित नवरङ्ग होटल भित्र पानी सिर्दा सेवाका लागि प्रयोगमा रहेको अनेकौं फ्रिज पानीमा डुबेका छन् भने चामल, दाल, तरकारी जस्ता सामान नष्ट भएको छ। बाढीका कारण झापामा 40 घर डुबानमा परेका छन्। कन्काई नदीमा आएको बाढी पश्चात दक्षिण झापाको गौरीगंगा गाउँपालिकाको एउटा बस्ती नै डुबानमा परेको हो। जिल्ला प्रहरी कार्य झापाका अनुसार गौरीगंगा एक जोडो होलक बाढीका 40 घर डुबानमा परेका हुन्। प्रहरीका अनुसार स्थानीयले प्रयोग गर्ने एउटा नाउ समेत खोलाले बगाएपछि उद्धारमा समस्या भएको छ। दायाँबाट कन्काई खोलाले बाढी पसेपछि उक्त बाढी टापु जस्तै बनेको स्थानीयको भनाइ छ। यस्तै सुनसरीको धरानमा पहिरोले घर भत्की। धरान उपमहानगरपालिका 13 स्थित नागेश्वर मार्गमा एकै परिवारका 2 बालबालिकाको मृत्यु भएको हो। धरान स्थित संघीय प्रहरीका इन्काई कार्यालयका एसपी भीम दाहालका अनुसार निशान राईको 4 वर्षीय छोरा निराहा राई र 7 वर्षीय छोरी निशु राईको पहिरोमा पुरेर मृत्यु भएको हो। यस्तै बाढीका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको छ। उदयपुरमा भने बाढीले बगाएर एकजनाको मृत्यु भएको छ। अविरल वर्षाले धनकुटाको पाखरीबास नगरपालिका 5 डिकुरीमा पहिरो झरेर मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। धनकुटा नगरपालिका 4 सलिरीमा पनि सल्लाहको रूप ढलेर सडक अवरुद्ध भएको बताएको छ। मोरङ लगायतका जिल्लामा वर्षाले ठूलो मात्रामा धान नष्ट गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले भने प्रदेशका सबै जिल्लामा 24 लाखका दरले राहत प्याकेज उपलब्ध गराउने जनाएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले बाढी पीडित किसानहरूलाई राहत प्याकेज घोषणा गर्न सरकार समक्ष माग गरेको छ। बंगालको खाडी र मध्य भारतमा रहेको न्यूनचापे प्रणालीमा पश्चिमी वायु प्रणालीको बलियो प्रभाव थपिएपछि 2 दिनदेखि देशभर देखिएको मौसमी प्रभाव बिहीबारदेखि कमजोर बन्दै जाने मौसमविदहरूले आकलन गरेका छन्। क्रमिक रूपमा मौसम सुधार आउँछ। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद सचिना साकेले कान्तिपुरसित भनिन् आज र भोलि भने धेरै स्थानहरूमा मौसम यस्तै रहन्छ। महाशाखाका अनुसार बंगलाको खाडीमा हुँदै आएको यो प्रणालीको बढी असर सुदूरपश्चिम प्रदेशमा देखिएको छ। सुदूरपश्चिममा 2 दिन अघि नै यो प्रणाली भित्रिएको थियो। प्रणाली भित्रिएसँगै सुदूरपश्चिमका विभिन्न स्थानमा भारी वर्षा भएको छ। वर्षाका कारण सेती महाकाली लगायतका नदीमा बाढी आएको छ भने नदीले कटान समेत गरेको छ। सुदूरपश्चिमका हिमाली जिल्लाहरूमा समेत भारी वर्षा भएपछि बाढी र पहिरो निम्तिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभरका मानव सञ्चालित र सञ्चालित सबै वर्षा मापन केन्द्रमा वर्षा रेकर्ड भएको छ। मनसुन पछि पनि केही स्थानमा आरी खोप्टे वर्षा भएको छ। विभागले गत साता 9 मुलुकबाट मनसुन बाहिरिएको घोषणा गरेको थियो। मौसमविदहरूले भने अहिले मौसम प्रणालीलाई मनसुन पछिको मौसमी गतिविधि भनेका छन्। धान बाली भित्राउने समयमा भारी वर्षा भएपछि देशभरका किसान मर्कामा परेका छन्।